नेपाली भित्र भित्र चाहिँ बाटोघाटो व्यवस्था पनि छैन, त्यो चाहिँ भएन नि त, त्यही हो हाम्रो कामै खानु पर्यो, गरिखानु पर्यो हामी गरिबले। हाम्रो माग के छ भनेदेखि अब हामीले यो इटरीमा चाहिँ यसरी सफारी जता पाए त्यतै फैलिने हाम्रो पनि माग होइन, हाम्रो सफारी चालकको मित्र गर्ने त्यो माग होइन, एउटा व्यवस्थापन गरोस् हामीलाई इटरी उपनगरपालिकाले, राम्रो घाटो बाटोघाटो बनाइदिएपछि त हाम्रो अरिबारे हाम्रो साथीहरू त उता कुदाउँछ नि त। मेरो माछि हाम्रो उपनगरपालिकाभित्र हामी चलाउनु पाउनु पर्यो, हामीलाई हाम्रो स्थानीय निकायले आफ्नो नगरपालिकामा कति क्यापेसिटी हो, कति सफारी चाहिने हो, पहिले त्यो मूल्याङ्कन गर्नु पर्थ्यो। सिटी सफारी चाहिँ अब चल्न पाउनु पर्यो हाइवेमा, किनकि अब एउटा मजदुरको नाता भएपछि मजदुरले अब कमाइ गरी खानु पर्यो। त्यही मैले मालिकलाई बुझाउनु पर्छ, 300 मेरो हुन्छ, अहिलेसम्म मैले कोठा भाडासम्म तिर्न सकेको छैन, अनि रुटमा कुदेर के 100-150 पाएँ भने मैले गोजीबाट साहुलाई त्यो भाडा बुझाउनु, सफारीको भाडा चाहिँ कहाँबाट बुझाउनु पर्छ? सरकारले दिने यो सवारी साधन भित्रपछि यहाँ चाहिँ एउटा सडक जन्माए जस्तो, उदाहरण राखौँ, यो सडकलाई विस्तार नगरिकन यो सडकमा यो गाडी घोडा अट्दैन हेर्नु,